के भनेको कको भनेको I'm going to go to the house.
जे हाले पनि ढोका हो यो जेल निकल्नु अप्ठ्यारो लागेको छ कता बेरले यो मिठो मेरो लिन त्यो निकाल्नु त अब त विश्व गर्ने यहाँ समाउने यहाँ यो हाम्रो फुचेरलाई अनि समाउ अब अर्को ट्याक्कै यो रामकुमार राई छ अलिक एक डोज खान्छ एक थाल कुखुराको मासु कुखुराको मासु हो दाजुको दिदी तपाईँलाई खायो
I'm going to go to the house.